टेस्टको प्रक्रिया सुरु गर्न गइरहेछौँ है, जसको लागि रिक्वायरमेन्टहरू एक्सपेरिमेन्ट कुन कुन चाहिन्छ यो सबै छ। स्केल एउटा चाहिन्छ, भर्नियर क्लिपर, प्रोटेक्टर, एउटा कार्बन पेपर, त्यसको लागि एउटा सादा पेपर चाहिन्छ र यसको लागि यो हाम्रो यो फर्मेट छ र जो यो फर्मेटमा भर्नुपर्ने हामीले यो युटिएम एउटा रिपोर्ट छ। अब हामी अब बोन टेस्टको लागि हामीले मेजर गरौँ, यो दुई पेपर छ। फर्स्ट त्यो हामीले फिल गर्नको लागि हामीले युटिएम टेस्ट गरेका हुन्छौँ, त्यो युटिएम टेस्टबाट रिपोर्टहरू यसमा फिल गर्छौँ है। त्यस पछाडि सेकेन्डको लागि हामीले ब्यान्ड टेस्ट, रिब्यान्डको लागि जुन हामीले मेन ड्रिलहरू युज गरेका हुन्छौँ त्यो हामीले यहाँ लेख्नुपर्ने हुन्छ, जुन म अगाडि बताउँछु। र यसमा केही बोन रिक्वायरमेन्ट्सहरू छ त्यो हामी फिल गर्छौँ ल। यो हामी यसको डायर पहिला हेर्छौँ, टेन एमएम। त्यस पछाडि हामी यसको लर्निङ र लर्निङको लेन्थ के कति छ, यसको कति डिग्रीमा छ, सबै हामी यसको मेजर गर्छौँ, जसको लागि म अगाडि बताउँछु है। एकछिन पाठमा गर्नुपर्छ भने यो कार्बनलाई यसरी चाहिँ राख्नुपर्छ, त्यस पछाडि त्यसलाई बिस्तारै यसरी गर्नुपर्छ। पेपरलाई नहलाइकन बिस्तारै गर्नुपर्छ, अब यसको लागि हामीले प्रोटेक्टरबाट एङ्गल हेर्छौँ र के भन्छ अरे ल। अब हामीले यसको मेजर गर्नलाई एउटा कन्स्टेन्ट लेन्थ लिनुपर्छ, जस्तै 100 एमएमको, र त्योभित्रमा कतिवटा लर्निङ पढेको छ त्यसको डिग्री होइन सबै हेर्नुपर्छ, म तपाईँलाई अगाडि हेराउँछु। जस्तै कि हामीले मेजर गर्दाखेरि यो अब यो लेन्थ लिएको छौँ, त्यो जस्तै 100 एमएम छ, यो 100 एमएममा हामीले कतिवटा लर्निङ परेछ भनेपछि यहाँ देखेको छ। त्यस पछाडि यो एङ्गल नापेको हेर्नुहोस् यहाँ छ, र यहीँ चाहिँ हामीले यसमा फिलअप गर्नुपर्छ, यसको चाहिँ लर्निङको हाइट कति छ, लेन्थ कति छ, डिग्री कुन कति डिग्रीमा छ। Press the bell icon on the YouTube app and never miss another update.